व्यावसायिक खुर्सानी खेती गर्ने सजिलो तरिकाबारे जानौँ। खुर्सानीलाई हरियोमा काँचै खान, सुकाएर धुलो, मसला र अचारको लागि प्रयोग गरिन्छ। यसमा विशेष गरी भिटामिन ए र सी प्रशस्त मात्रामा पाइन्छ। हावापानी। न्यानो हावापानी, सुक्खा र गर्मी मौसम उपयुक्त हुन्छ। तापक्रम 38 डिग्री सेन्टिग्रेड भन्दा माथि र आर्द्रता कम भएमा फल र फूल कम लाग्छ। उपयुक्त जातहरू। उन्नत जातको रूपमा पुसा ज्वाला, सूर्यमुखी, याक्सु पुसा, चन्द्रमुखी, जी-4 आदि। वर्णशंकर जातको रूपमा एनएस 1701, एनएस 1711, कर्मा 757, कर्मा 777 आदि। रोप्ने र बाली लिने समय। हावापानी र भौगोलिक अवस्था रोप्ने र भण्डारण गर्ने हुन्छ। पहाड तथा मध्य पहाडमा वैशाखदेखि असोजसम्म रोप्न सकिन्छ भने माघ फागुनमा बाली लिन सकिन्छ। तराई तथा मध्य तराईमा मसिरदेखि चैतसम्म रोप्न सकिन्छ भने साउनदेखि असोजसम्म भण्डारण गर्न सकिन्छ। माटो। पीएच मान 6 - 6.5 र पानीको राम्रो निकास भएको दोमट माटो उपयुक्त हुन्छ। जग्गाको तयारी। गोबर वा कम्पोस्ट मल राखेर जमिनलाई 3 - 4 पटक खनजोत गरी झारपात हटाई समथर बनाउने। बिरुवा रोप्नको लागि 60 मी को फरकमा ड्यामहरू बनाउने। ब्याउ दर। उन्नत प्रति रोपनी 30 ग्राम, प्रति कट्ठा 20 ग्राम। वर्णशंकर प्रति रोपनी 10 ग्राम, प्रति कट्ठा 6.6 ग्राम। बेर्ना भए प्रति रोपनी 2000 - 2500 बोट, प्रति कट्ठा 1300 - 1650 बोट। मलखाद। रासायनिक मलको परिमाण माटोको उर्वरा शक्ति, अघिल्लो बाली, कम्पोस्ट मलको परिमाण र बालीको जातमा भर पर्छ। बिरुवा रोप्ने दूरी, उमेर र सार्ने तरिका। ड्याममा हारको दूरी 60 मी र बोटदेखि बोटको दूरी 4500 मी मा रोप्ने। करिब 30 - 35 दिनको बेर्ना जाडोयाममा 5 - 6 पाते र वर्षायाममा 7 - 8 पाते हुचो बेर्ना सार्ने। बेर्ना सारेको 3 - 4 दिनभित्र बेर्ना मरेको ठाउँमा नयाँ बेर्ना पुनः सार्ने। गोडमेल। खुर्सानी बालीमा झारपात हटाएर माटो खुकुलो बनाई राख्न 2 - 3 पटक गोडमेल गरी उकेरा लगाउने। बिरुवामा छापो लगाउने। सिंचाइ र निकास। आवश्यकता अनुसार 3 - 4 पटक ड्यामको आधा भाग भिज्ने गरी सिंचाइ गर्ने। युरिया मल दिएपछि र गोडमेल पछि सिंचाइ गर्ने। बिरुवाको फेदमा पानी जम्न नदिने। बाली संरक्षण। मुख्यतः ओइलाउने र मुज्याक भाइरस रोग लाग्छ। ओइलाउने रोग लागेमा पुरै बिरुवा ओइलाएर मर्दछ। मुज्याक भाइरस लागेका पातहरू गुज्मुजिन्छन् र बिरुवा पहेँलो हुँदै जान्छ। मुज्याक भाइरस लागेका बिरुवाहरू उखेलेर जलाउने। ओइलाउने रोगबाट बचाउनको लागि बाली चक्र अपनाउने। तर भेडे खुर्सानी, भन्टा, गोलभेडा, आलु जस्ता सोलानेसी परिवारका बिरुवाहरू भने बाली चक्रमा प्रयोग गर्नु हुँदैन। बाली लिने। जात अनुसार बेर्ना रोपेको करिब 3 महिनाबाट सुरु गरी 8 महिनासम्म खुर्सानी टिक्न सकिन्छ। बेट्नुमा काट पसेको हरियो चम्किलो खुर्सानी टिक्ने। उत्पादन। जात र व्यवस्थापन अनुसार प्रति रोपनी 500 - 800 केल्भिन जी, प्रति कट्ठा 330 - 530 केल्भिन जी उत्पादन हुन सक्छ।